आफ्नो एउटा गरिमै जाति अस्मिताको एउटा काम गरिरहेका छौँ र यो सबै कुराहरूलाई लिएर हाम्रो बहिनी ऋषिका छेत्री अघि उसका टोली आज गोर्खा जनमुक्ति मोर्चाको घरमा एउटा समावेश हुन आएका छन् उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ विशेष गरी अब सबै कुरो चाहिँ अब हामी एकअर्कामा मिलेर काम गरेको चाहिँ एकदमै राम्रो हुन्छ आफ्नो आफ्नो एउटा विभिन्न विषयहरूलाई त्यागेर हाम्रो आफ्नो जाति अस्मिताको विषयलाई मात्र मध्यनजर राखेर काम गर्नुपर्छ यो पोलिटिकल वातावरणमा धेरै कुराहरू आउजाउ हुन्छ तर मेन थिम हुनुपर्छ आफ्नो एउटा भिजन त्यो भिजनलाई चाहिँ हामीले कहिले पनि यताउता गर्न सक्नु हुँदैन र मेरो त अब यही छ तपाईँहरूलाई जो पनि आज हाम्रो पार्टीमा आउनुहुन्छ जो पनि छन् हगि जो पनि आउने दिनहरूमा हामीसँग एउटा आदान प्रदान गर्छन् सबैलाई नै मेरो चाहिँ एउटा रिक्वेस्टै छ कि विमल गुरुङलाई हेरेर चाहिँ विमल गुरुङले आज जातिको मुद्दा बोकेको छ अनि यो गोर्खा जनमुक्ति मोर्चा जुन ढङ्गले आफ्नो एउटा पार्टीलाई एउटा अगाडि बढाउनलाई लेख्छन् यसलाई हेरिदिनुहोस् यसको लागि यही नै म तपाईँहरूलाई एउटा अपिल गर्न चाहन्छु र एकदम स्वागत छ आज तपाईँहरूलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट पार्टीको तर्फबाट आज हाम्रो एउटा के अरे 23 तारिकको दिन आज क्यान्डिडेट डिक्लेयर गर्ने दिन पनि हो त्यसले गर्दा आजको दिनमा एकदम तपाईँहरूलाई एकदम धेरै धेरै शुभकामना छ 2017 है 2017 जुन चाहिँ एजुटेसन भएको थियो त्यसमा सक्रिय भूमिका निभाएको है एज वेल एज त्यो टाइममा जति पनि एट्रोसिटिजहरू भयो होइन जस्तो प्रकारको हाम्रो शोषणहरू भयो त्यो पनि सबै जनताको सामै छ अनि म त्यो दिन पनि जति बेला म निस्केको थिएँ है मेरो जातिको लागि केही गर्छु भनेर निस्केको थिएँ अन्त गोर्खाल्यान्डकै लागि निस्केको थिएँ अन्त आज फेरि मैले एउटा मौका पाएको छु गोर्खाल्यान्डको लागि केही गर्ने भाइ नथिङ लेस नथिङ मोर देन गोर्खाल्यान्ड